कुराकानी गर्दैछु। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। आराम हुनुहुन्छ? एकदम स्योर। पछिल्लो अवस्था बताइदिनुहोस् न, यो लकडाउनले स्वास्थ्य, यो लकडाउनले चाहिँ यो शिक्षा क्षेत्रमा के कस्तो असर गरिरहेछ? सम्पूर्ण विद्यालयहरू बन्द छन्। यो समय भनेको वैशाखको एक गतेसम्म त पुरानो शैक्षिक सत्र कम्प्लिट भइसकेको अवस्थामा विद्यालय बिदा नै रहने अवस्था हुन्थ्यो। नयाँ शैक्षिक सत्रको सुरुवात गर्ने अथवा त्यसको तयारी गर्ने काम गरिन्थ्यो। वैशाखको तिन चार, तर पनि यो लकडाउनको कारणले गर्दाखेरि विद्यालयहरूका परीक्षा फल प्रकाशन भएको छैन। परीक्षा सकिसकेको तथा परीक्षा फल प्रकाशन नभएको अवस्था छ, र अब यो परीक्षा फललाई कसरी अगाडि लिएर जाने, कुन ढङ्गले लिएर जाने भनेर पनि हामी इन्टर्नल प्लानिङमा छौँ। र नयाँ शैक्षिक सत्र कसरी अगाडि जाने हो भन्ने विषयमा राज्यले पनि एउटा स्पष्ट बोल्न सक्ने अवस्था पनि छैन। भाइरसको जुन सङ्क्रमण बढेर गएको देखिएको छ, त्यस कारणले गर्दा फेरि क्षेत्र कसरी अगाडि जाने हो भनेर एउटा फिगर चाहिँ आइसकेको अवस्था छैन। तर पनि अब वास्तवमै विद्यार्थीहरू घरमा बस्दाखेरि यसले विद्यार्थीहरूको मानसिकता, अभिभावकहरूको मानसिकता अनि देशको शिक्षा क्षेत्रलाई निश्चय नै नकारात्मक असर त यसले पुर्याएको छ। अब विशेष गरेर हामी योजनाबद्ध ढङ्गबाट विद्यार्थीहरूलाई एउटा जिम्मेवारीको विषय पनि हो, हामी विद्यालय सञ्चालक भएको हिसाबले र अनि विद्यालय सञ्चालकको संस्था पनि रहेको कारणले तापसनले अहिले एक ढङ्गको एक्सर्साइज हामी गरिरहेका छौँ। दुई तिन दिन त्यो कन्फ्रेन्सको माध्यमबाट जिल्ला अध्यक्षज्यूहरूसँग, केन्द्रीय कार्य समितिका पदाधिकारी अध्यक्षज्यूहरूसँग आज मात्रै पनि म एउटा बैठक चाहिँ लगभग 3 बजीतिर एउटा भिडियो कन्फरेन्सको माध्यमबाट बैठक गरेर के गर्न सकिन्छ विद्यार्थीहरूलाई उनीहरूको शैक्षिक स्तरलाई नघट्न दिनको लागि हामी के गर्न सक्छौँ भन्ने हिसाबले हामी छलफलमा पनि छौँ। विभिन्न मिडियाहरूसँग राखेको अवस्था छ। अब नयाँ शैक्षिक सत्र केही अवस्था रह्यो भने नर्मल्ली हामीले हेर्दाखेरि जेठ असारभन्दा अगाडि विद्यालय सञ्चालन नहोला कि अलिकति रोके, यो एसएससी जुन रोकिया छ, यो कहिले हुने सम्भावना तपाईँलाई शिक्षा मन्त्रालयले के जानकारी गराएको छ? वास्तवमा अब यो लकडाउन नखोलिकन एसी सञ्चालन हुन सक्ने सम्भावना त छैन नै। यो लकडाउन भइरहेको छ, यो अवस्थामा एसी सञ्चालन हुन सक्ने अवस्था देखिँदैन। लकडाउन खुलेको पनि, खुल्यो भनिसकेपछि पनि त्यसको 10-15 दिन पछाडि मात्रै एसी सञ्चालन हुन्छ। अब यो चाहिँ भाइरसको सङ्क्रमण कसरी जान्छ, कुन ढङ्गले यसलाई नियन्त्रण गर्न सकिन्छ, त्यस पछाडि मात्रै यो चाहिँ सडनली यो समयबाट सञ्चालन गर्न सकिन्छ भन्ने अवस्था चाहिँ आउला। र मन्त्रालयसँग हामीले सोद्धाखेरि, शिक्षाका निकायहरूसँग सोद्धाखेरि पनि उहाँहरूको एन्सर पनि आएको छ, यो नेपाल सरकारले सञ्चालन गर्ने, परीक्षा नियन्त्रण कार्यालयले परीक्षा सञ्चालन गर्ने भएको कारणले गर्दाखेरि यो हाम्रो बसको विषय पनि परेन। सरकारले पनि एक खालको प्लानिङ गरिराखेको अवस्था छ, भर्सक विद्यार्थीहरू आफ्नो घरमा नै परीक्षा दिन जाने वातावरण बनाउनको लागि एक्सर्साइज गरिराखेको अवस्था छ। लकडाउन खुलेको 15-20 दिन पछाडि एसी प्लस 11-12 को परीक्षा पनि सञ्चालन होला। हजुर, जस्तै यो जुन लकडाउनमै सामाजिक डिस्टेन्स कायम गरेर एसएससी दिने सम्भावना कतिको बढेको छ? जस्तै यो लकडाउनकै अवस्थामा एसएससीलाई चाहिँ यो सामाजिक डिस्टेन्स कायम गरेर चाहिँ विद्यार्थीहरूलाई एसएलसी दिने व्यवस्थापन गर्न सकिँदैन अहिले? लकडाउनकै समयमा त एसी सञ्चालन गर्न सकिने सम्भावना छैन नै, किनभनेदेखि त्यसो गर्नको लागि कम्तीमा विद्यार्थीहरूलाई होम सेन्टरमा राख्न पर्यो, अनि बाहिरका इन्भिजिलेटर आउन भएन अथवा निरीक्षक आउन भएन भन्ने अवस्था रहन सक्छ, र परीक्षाको मर्यादा कायम गरेर परीक्षा सञ्चालन गर्न सकिने अवस्था नरहन सक्छ। बरु एउटा विषय चाहिँ के हो भने, नेपाल सरकारले यदि यो लामो समय लम्बिएर गयो भने गर्न सक्ने अवस्था के हो भने, विद्यालयको आन्तरिक मूल्याङ्कनको आधारबाट यो वर्षको लागि एसी परीक्षा सञ्चालन नगरिकन परीक्षै मात्र विद्यार्थीको क्षमता मापन गर्ने चाहिँ एउटा यन्त्र त होइन। फेरि
त्यसो हुँदाखेरि यसलाई हिजोका विद्यालयका अनि सेन्ट अफ परीक्षा जस्तै हामीले तयार रहेका छौँ, देशव्यापी रूपमा संस्थागत विद्यालयहरूले चाहिँ सेन्ट अफ त नभनौँ, यसलाई एसएसएसई चाहिँ नमुना परीक्षा भन्ने हिसाबले हामीले चाहिँ प्रिपरेसन टेस्ट भन्ने हिसाबले परीक्षा सञ्चालन गरेका छौँ। त्यसका नतिजाहरू पनि हामीसँग छन् किन त्यो पनि हजुर व्यवस्थित ढङ्गले गरिएको थियो, त्यो आधार बनाएर विद्यार्थीको प्रगति विवरण अगाडि लिएर आउन सकिने सम्भावना चाहिँ रहन सक्छ, त्यो ढङ्गले अगाडि जानुपर्ने अवस्था पनि रहन सक्छ। लामो समय लकडाउन गएर परीक्षा सञ्चालन हुन सकेन भने यो सुझाव पनि दिन चाहन्छु। जस्तै यतिखेर भन्यो भने यो एसएससी बाहेकदेखिका अन्य क्लासहरू पनि नर्सरीदेखि क्लास नाइनसम्म अथवा नाइनका विद्यार्थी दसमा जो पुगेका छन् उनीहरू यतिकै लकडाउनको अवस्थामा पुरै घरभित्र जुन क्वारेन्टाइनमा छन् यतिखेर, उनीहरूको मनोविज्ञानमा चाहिँ अलिकति नेगेटिभ असर पर्या हो कि, अब यो नेगेटिभ असरलाई चाहिँ अलिकति प्राप्सनले चाहिँ कोअर्डिनेसन गरेर विद्यार्थीमा जुन मनोविज्ञानलाई चाहिँ अलिकति नगिर्न दिनको लागि चाहिँ उनीहरूमा चाहिँ पोजिटिभ भाइब्स क्रिएसन गर्नलाई चाहिँ प्याप्सन यो प्रदेशले केही त्यस्तो योजनाहरू ल्याउँदैछ कि चाहिँ विद्यार्थीहरू घरै मात्रै बस्नु अहिले? वास्तवमा अहिले प्याप्सनले यो लकडाउन भइसकेपछिको अवस्थामा चैत्र महिनामा नै प्याप्सन केन्द्रीय कार्य समितिले निदास ई एजुकेसनसँग एउटा एग्रिमेन्ट गरेको छ, यो एक महिनाको लागि विद्यार्थीहरूले निदासको ई क्लास निशुल्क उनीहरूले पाए हजुर राखेको अवस्था छ, र निदासको बिचमा यो सम्झौता भएको छ। मैले विद्यार्थीहरू जसले जो विद्यार्थीहरू इन्टरनेटको पहुँचमा छन्, इन्टरनेटको पहुँचमा हुने विद्यार्थीहरूले निशुल्क रूपमा त्यो निदासको एप्सलाई प्रयोग गरेर अध्ययन गर्न सक्ने अवस्था छ भने कक्षा दसमा अथवा एसी प्रिपरेसनमा रहिराखेका विद्यार्थीहरूको लागि पनि त्यही ढङ्गले कक्षा सञ्चालन गरिराखिएको छ। यसै क्रममा हामीले विद्यालय स्तरमा पनि एउटा स्मार्टर भन्ने चाहिँ यो गर्ने नै ग्रुप छ, त्यो ग्रुपसँग पनि हामीले उहाँहरूलाई अनुरोध गरेर उहाँहरूको अब एउटा भेन्डर उहाँहरू रहनुभयो, उहाँहरू मार्फतबाट हामीले ई क्लास सञ्चालन गर्ने क्रममा अगाडि बढिराखेको अवस्था छ। र अहिले पछिल्लो चरणमा मैले यहाँलाई भन्दै थिएँ, पछिल्लो चरणमा हामी कसरी अब यो लकडाउन चाहिँ तिन चार महिना अझ लम्बिएर गयो अर्थात् चार पाँच महिना लम्बिएर गयो भने विद्यार्थीहरूलाई यहाँले भने जस्तो उनीहरूको मनोबल गिर्न नदिन, सँगसँगै मसिना विद्यार्थीहरूलाई त त्यत्रो धेरै अहिले घरमा बसिराख्दा अथवा लकडाउनमा बसिराख्दा रमाइलो पनि भएको हुनसक्छ, तर अभिभावकज्यूहरू अत्यन्त बढी चिन्तित हुनुहुन्छ, उहाँहरूको चिन्तालाई पनि दूर गर्नको लागि हामी के गर्न सक्छौँ भन्ने हिसाबले हामी ई क्लास सञ्चालन गर्ने भेन्डरहरूसँग पनि बसेर छलफल गरिराखेका छौँ भने प्याप्सन प्रदेश नम्बर एकले आफैले चाहिँ के गर्न सक्छ, एक नम्बर प्रदेशभरिका विद्यालयहरूको लागि ई क्लास सञ्चालन गर्न सक्छ कि, अब कतिपय ठाउँमा इन्टरनेटको पहुँच छैन, इन्टरनेटको पहुँच नभएको ठाउँमा हामी कसरी विद्यार्थीहरू समक्ष त्यो कक्षालाई पुर्याउन सक्छौँ भन्ने हिसाबले हामी एक्सर्साइजमा छौँ। र मैले मतले जिल्ला अध्यक्षज्यूहरू जसले त्यहाँको यथार्थ स्थिति बुझ्नु भएको हुन्छ उहाँहरूसँग तिनचोटि आजसँग तेस्रोचोटि बैठक बसिसकेको छु र उहाँहरूबाट पनि विभिन्न सल्लाह सुझावहरू आएका छन् र प्राविधिक टिमसँग पनि बसेर एक खालको छलफल गर्ने र अब आउने दस पन्ध्र दिनभित्र ढिलोमा दस पन्ध्र दिनभित्र कुनै न कुनै ढङ्गबाट विद्यार्थीहरू समक्ष हामी प्रत्यक्ष अप्रत्यक्ष रूपमा शिक्षकको रूपमा पुग्न सक्ने वातावरण बनाउँदैछौँ, त्यो पुल तयार गर्दैछौँ, लाग्छ दस हप्तामा हामी यो सफलता हासिल गर्छौँ होला। जस्तै यो अभिभावकहरूको गुनासो अलिकति मैले यहाँसँग राख्न चाहेँ, जस्तै यो हाम्रो चैतदेखि जुन लकडाउन भए अवस्था छ, विद्यालयले चाहिँ बाह्र महिनाको फिस लिने जुन परम्परा छ, यो बन्द भए अवस्थामा चाहिँ यसपालि विद्यालयहरूले फिस लिन्छ कि लिँदैन अभिभावकहरूसँग? अब एउटा विषय चाहिँ कहाँनिर हो भने चैत्र महिनाको जहाँसम्म यहाँले कुरा गर्नुभयो, नेपाल सरकारले एउटा निर्णय गरेको छ एक महिनाको शुल्क मिना गर्ने हिसाबले निर्णय गरेको छ, हुन त यो निर्णय गरिराख्दाखेरि स्टेक होल्डरसँग समन्वय गरेर यो निर्णय गरिएको अवस्था त होइन, तर नेपाल सरकारले पनि केही न केही सोचेर यो विषयमा निर्णय गरेको छ र नेपाल सरकारले राहतको व्यवस्थापन गरिराख्दाखेरि विद्यालयले शिक्षकलाई त तलब भुक्तानी गर्न नै पर्छ, विद्यालयका आफ्ना नियमित खर्चहरू हुन्छन्, जस्तै घर भाडा लिएको छ भने घर भाडा खर्च हुन्छ, ब्याङ्कमा लोन लिएको छ भने ब्याज तिर्नै पर्छ, ब्याज मिना गरिँदैन, नेपाल सरकारले त्यसलाई चाहिँ असारसम्ममा किस्ता भुक्तानी गरेको हुन्छ भन्ने एउटा राहत प्याकेज जस्तो ढङ्गले अगाडि लिएर आएको छ भने शिक्षक कर्मचारीहरूलाई पनि हामीले विद्यालयबाट आउट गर्न सक्दैनौँ। जुन मासिक शुल्क हो, मासिक शुल्क भनेको मासिक रूपमा विद्यालयमा खर्च हुने रकम
लाई म्यानेज गर्नैका लागि मासिक शुल्कको व्यवस्थापन गरिएको हुन्छ. तर पनि नेपाल सरकारले यो कुरा लिइराख्दाखेरि नेपाल सरकारले कम्तीमा केही न केही व्यवस्थापन गर्ने सोच बनाएर यो विषय लिएर आएको होला. सरकारसँग बसेर हामीले छलफल गर्न बाँकी छ र अभिभावक ज्यूहरूले जुन गुनासो गरिराख्नु भएको छ पक्षा भएन भन्ने त विषय रहेन नि. किनभने एक शैक्षिक सत्र दुई हजार छयात्तरलाई हामीले वार्षिक परीक्षा सम्पन्न गरिसकेपछि अब परीक्षा फल निकाल्न मात्रै बाँकी रहेको अवस्थामा उहाँहरूसँग लिएको शुल्कलाई हामीले व्यवस्थापन गर्ने र इमानदारीपूर्वक ती कार्यहरू सम्पन्न गरिसकिएको अवस्था छ. त्यसो हुँदाखेरि शैक्षिक सत्र 2076 विषयमा चाहिँ त्यत्रो धेरै गुनासो अभिभावक ज्यूहरूको छ भन्ने मलाई हामीलाई लाग्दैन. अब बाँकी 2077 विषयमा भने कसरी हामी जान सकिन्छ, समक्ष कसरी आफ्नो पहुँच पुर्याउन सक्छौँ, त्यसमा डिपेन्ड भएर अगाडि जाने अवस्था सिर्जना होला. हस् युवराज सर, यहाँलाई धेरै धेरै धन्यवाद. अन्त्यमा प्रदेश एक कहाँ चाहिँ विद्यार्थी भाइ बहिनी अथवा अभिभावकलाई के सन्देश छ तपाईँ? सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू विशेष गरेर अभिभावकज्यूहरू अहिले हामीसँग नियमित रूपमा विद्यार्थीहरू पर्खाइ नराखेको अवस्थामा यहाँहरूसँग विद्यार्थीहरू रहिराख्नु भएको छ. जति पनि नानी बाबुहरू हुनुहुन्छ, अभिभावकहरू सचिवहरूसँग सम्पर्कमा हुनुहुन्छ, यहाँहरूले इन्टरनेटको पहुँच पुग्छ भनेदेखि मिदासको क्लास यहाँहरूले चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ. मैले यहाँहरूलाई चाहिँ के अरे ट्याप्सन प्रदेश एक प्रदेश नम्बर एकको चाहिँ फेसबुक आइडी पनि छ, ट्याप्सन प्रोभिन्स एक यी केही पाएका छौँ. त्यो मार्फतबाट पनि जोडिन सक्नुहुन्छ. आफ्ना विद्यालयका प्रिन्सिपल ज्यूहरू मार्फतबाट सम्बन्धित जिल्लाको पार्षद अथवा नगर पार्षद पालिका पार्षदसँग यहाँहरू जोडिन सक्नुहुन्छ र उहाँहरू मार्फतबाट यसको प्रयोग गर्ने विधि पनि यहाँहरूले प्राप्त गर्न सक्नुहुनेछ. भने कम्तीमा अब अहिले एउटा समस्या चाहिँ छ, मैले यहाँहरूको मिडिया मार्फतबाट भन्नुपर्ने, हामीले कक्षा सञ्चालन गरिराख्दाखेरि पनि पाठ्य पुस्तकहरू विद्यार्थीको पहुँचसम्म पुर्याउन सकिने अवस्था नरहँदा केही न केही समस्या चाहिँ हामीलाई सिर्जना हुन सक्छ. यहाँहरूले पुस्तकहरू छन् भनेको परीक्षाफल प्रकाशित नभइसकेको अवस्थामा अब कुन कक्षामा जाने भन्ने त रहन्छ नै, व्यवस्थापन गरिदिनुहोस् र आफ्ना विद्यार्थीहरूलाई आफ्ना नानी बाबुहरूलाई कम्तीमा कोरोनाको यो संक्रमणबाट बचाउनको निमित्त कम्तीमा घर बाहिर जान नदिदिनुहोस्, नयाँ मान्छेहरूसँग सम्पर्कमा आउन नदिदिनुहोस् र नयाँ मान्छे कोही घर परिवारभित्र आउँछ भने उहाँहरूसँग एउटा दूरी कायम गरेर बसिदिनुहोस्, नियमित रूपमा सेनिटाइज गरिदिनुहोस् नानीहरूलाई, उनीहरू बस्ने ठाउँ उनीहरूले प्रयोग गर्ने सामानहरूलाई चाहिँ अलिकति संक्रमणबाट जोगिने ढङ्गबाट यहाँहरू आफै पनि जागरुक हुनुहुन्छ बुझ्नु भएको छ त्यति व्यवस्थापन गरिदिनुहोस् भन्ने अनुरोध गर्न चाहन्छु. हस् धन्यवाद युवराज सर. हस् धन्यवाद. तसबिन उहाँ हुनुहुन्थ्यो युवराज वर्षिचिय, प्रदेश नम्बर एक फ्याप्सनका अध्यक्ष. पछिल्लो अवस्थाबारे र विद्यार्थीमा मनोबल नगिर्न दिनको लागि फ्याप्सन प्रदेश एकले योजना ल्याउँदैछ भने